Hello and welcome to Between Average Nerds podcast, and I'm Ayush. I am Bachan, and because we're in episode 2, that still means we have a lot of time, and sponsored by our Khali Khalti. Khali Khalti. So, okay, the topic for today. Right. I mean, title level one say other, still, it's a very novel topic, one na. What discuss now? Books and movies. Okay. So, off the cuff, what do you prefer for most? Books ki movies भनेर. Books and movies, man. I don't know, man. त्यो चुज गर्न नि गाह्रो भने जस्तो हुन्छ कि यो कुरा चाहिँ. I think it's every दुवै के हुन्छ दुवै मिडियमको आफ्नै के हुन्छ स्पेशालिटीहरू छ. But if you have to choose, let's say a gun is pointed to your head. Book छान्छस् कि movie छान्छस् भनेर. I think I would choose movies नै होला. यो point of time मा चाहिँ. यो point of time मा चाहिँ. Maybe अलिकति couple of years back सोधेको भए चाहिँ books नै भन्थ्यो होला सायद. तर आई थिङ्क अहिले खै मेरो नेचुरली पनि त्यस्तै भएको छ अहिले आई डोन्ट नो के भएको होइन मुभिजहरू नै धेरै हेरिन्छ कि हुन्छ नि आई ड्वेल इन्टु भिजुअल मिडिया नै धेरै हेरेर हुन्छु कि मैले पढ्नु भन्दा नि आई थिङ्क मैले पास्ट इयरमा 2टा किताब पढेँ होला हुन्छ नि वेयर एज कपाल अफ इयर्स ब्याक त्यो 2टा किताब भनेको कपाल अफ विक्समै हुन्थ्यो अथवा कहिले काहीँ दिनमै एउटा किताब पढिन्थ्यो हुन्छ नि एकदमै भिगरस रिडिङ गरिन्थ्यो होला कि पहिला गरिन्थ्यो होला नि गर्थेँ पहिला हुन्छ नि त्यो कुरा चाहिँ आई डोन्ट नेचुरली हुन्छ नि अब आफ्नो पर्सनालिटी पनि अलिकति चेन्ज हुँदै जाँदाखेरि चाहिँ बुक्सबाट बिस्तारै डाइभर्ट हुँदै मुभिजतिर बेसी फोकस भएको जस्तो लाग्यो कि आई थिङ्क यो कहाँ पनि किन पनि हो भने जस्तो मेरो अहिले आइएम ट्राइङ टु पर्स्यु सिनेमामा सिनेमाटोग्राफी पर्स्यु गर्न ट्राई गरिरहेको छु नि त अनि पहिला चाहिँ अब आई वाज अल्सो इन्ट्रेस्टेड इन राइटिङ सो लेख्थेँ पनि धेरै लेख्दाखेरि रिडिङ एन्ड राइटिङ गोज ह्यान्ड इन ह्यान्ड नि त अनि त्यही मेरो पेन एन्ड टुल्स मेरो टुल नै त्यही थियो त्यतिखेर अनि अहिले चाहिँ भिजुअल एस्पेक्टतिर बेसी गएको भएको भएर चाहिँ मुभी हेरिन्छ होइन कति चाहिँ अब एक्सपिरियन्सको लागि हेरिन्छ राइट अस्ति अब एपिसोड 1 को कुरा गरेर जस्तै स्टार वार्सको किन हेरिन्छ भने ओल्ड युनिभर्स यताउता कुरा गरेर फ्यान्डमको कुरा गरिन्छ होइन गिकिङ आउट नर्डिङ आउट हुन्छ त्यो सबै कुरामा आजकल चाहिँ केही पनि भएको छ भने मलाई चाहिँ भिजुअली त्यो वाट अपिल्स टु मी भिजुअली मात्रै पनि भन्छ नि लाइक अ पेन्टिङ हेरे जस्तो भने जस्तो कि कस्तो नि भएको छ भने मलाई मेरो मनपर्ने मेरो सिनेमाटोग्राफरहरू हुन्छ नि फिल्म मेकरहरू उनीहरूको वर्क के छ भनेर त्यसरी काइन्ड अफ लाइक अ चेक बक्स टिक गर्दै गएको जस्तो पनि भएको छ कि मेरो जर्नी चाहिँ अहिले त्यही भएर पनि होला सायद मेरो फ्री टाइम भयो कि आइएम मोस्टली इन्टु मुभिज क्या आजको त्यही भएर बुक रिडिङ ह्याबिट चाहिँ अलिक घटाएछ जस्तो लाग्छ कि विच आई थिङ्क इट्स काइन्ड अफ ब्याड फर मी हुन्छ नि किन पढ्नु चाहिँ पढ्छ जस्तो लाग्छ फर एनी काइन्ड अफ स्टोरी टेलर अथवा भिजुअल स्टोरी टेलिङको लागि होस् कि एनिथिङ बुक्स चाहिँ इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई सो मेरो कन्फ्लिक्ट चाहिँ त्यही छ कि आई नो इट इज भेरी इम्पोर्टेन्ट तर एट द सेम टाइम मलाई अहिले यो के अरे सिनेमेटिक एस्पेक्टहरूलाई चाहिँ तानिरहेको छ कि मलाई सो त्यही छ मेरो हेर अहिले तर मलाई सोध्यो भने चाहिँ गन टु माई हेड बुक्स कि मुभिज भन्यो नि बुक्स भन्छु होला दुइटा रिजन छ एउटा चाहिँ किन भन्दाखेरि आई मिन देयर इज अ गन टु माई हेड अनि बुक्स लास्ट भेरी लङ देन मुभी ट्रु हो सो त्यो बेलासम्म खोइ आई मिन के अरे गन समातेर बसेर मान्छे थाकेर जानला कि भन्ने नि हो अपार्ट फ्रम द्याट द रियल रिजन वाइ आई चुज बुक्स ओभर मुभिज इज बिकज आइ एम राइटर अस्पायरिङ द ब्याड वर्ड आई मिन आइ एम राइटर पैसा पो कमाएन त समटाइम नराम्रो त देख्छु त सो अनि लाइक वेन राइटिङ यु प्ले लाइक अ क्रिएटर भने जस्तो हुन्छ नि You are playing. I am a creator. You are playing God when you're writing. You're creating a whole different universe with whole different beings in that. So the life भरिरहेको छ on the paper. Yeah, because I can write a badass character and kill him in a very के भन्छ त्यसलाई gruesome, pussy way, more comically putting it. So अनि बुक्स पढ्दाखेरि चाहिँ लाइक टोटल क्रिएटर नभए पनि सर्टेन एस्पेक्ट अफ क्रिएसन गर्न सकिन्छ भने जुन छ नि एस्पेक्टहरू like creating aspects of पढ्दाखेरि okay for example you are creating your own character like Harry Potter is Harry Potter but how am I creating Harry Potter is different from your Harry Potter right apart from that कि अहिले त Daniel Radcliffe आउँछ दिमागमा Harry Potter भन्दाखेरि so त्यो एस्पेक्ट क्रिएसन एस्पेक्ट चाहिँ I prefer books more that is a very interesting point that you brought के हुन्छ नि that you're I think it's also like जे गरे पनि सबै यो बुक्स होस् कि म्युजिक होस् कि मुभिज होस् सबै एउटा इमर्सिभ फर्म अफ के भन्ने मिडिया भनौँ न एक्सप्रेसन भनौँ न होइन सबैको आफ्नो डिफ्रेन्ट
क्वालिटिज छ भनौँ न वाइल वी टकिङ अबाउट मुभिजकै कुरा गर्ने हो भने क्रिएटरले जे देखाउनु पर्ने छ उसले आफूले जे देखाउनु पर्ने छ एक्ज्याक्टली त्यही देखाइरहेछ नि त हुन्छ नि नट लिभिङ एनी स्पेस फर द भ्युवर्स अर द वाचर्स हुन्छ नि उसले यसरी इन्टरप्रेट गरोस् यसो मैले देखाउनु खोजेको यो हेयर यति हो अरू बेसी नसोच मैले देखाउनु खोजेको यस्तो दिस इज द वर्ल्ड आई वान्ट टु सेयर विथ द वर्ल्ड हुन्छ नि द स्टोरी द्याट आई वान्ट टु सेयर विथ द वर्ल्ड भनेर भने हुन्छ होइन त्यही कुरा किताबमा चाहिँ आई फिल लाइक त्यो इमर्जनको क्वालिटी चाहिँ अझ इन्टेन्सिफाइड छ जस्तो लाग्छ कि मलाई किताब पढ्दाखेरि चाहिँ इभन दो त्यसमा पनि राइटरले मेरो वर्ल्ड यस्तो हो यस्तो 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 भने हुन्छ त त्यहाँ चाहिँ भिजुअल एड हुँदैन नि त किताब पढ्दाखेरि सो एभ्रिथिङ द्याट ह्यापन्स वेन युर रिडिङ इट सबै दिमागमा हुन्छ नि त अल दोज भिजुअल्स आर बिङ क्रिएटेड इन यर ओन हेड भने चाहिँ एकदमै सोच्दाखेरि अब के पनि होइन जस्तो लाग्छ तर एकछिन अलिकति डिप डाइभ गरेर सोच्यो भने चाहिँ इट इज अ भेरी इन्ट्रेस्टिङ थिङ यार भने जस्तो कसैले लेखेको छ एउटा हुन्छ नि समन हेज रिटन अ स्टोरी उसले आफ्नो तरिकामा एउटा क्यारेक्टर बनाएको छ एउटा वर्ल्ड बनाइदिएको छ एउटा स्टोरी भनिरहेछ बट देन वेन यु रिडिङ इट एज इफ इट्स योर वर्ल्ड हुन्छ नि आफ्नै एउटा क्रिएट गरेर छ नि त युनिभर्स क्रिएट गरेर छ नि त पढ्दाखेरि सो आई थिङ्क आई गेट वाट युर गेटिङ एट या तर लाइक फेरि एउटा पोइन्ट आयो दिमागमा त्यो देयर आर सर्टन फिल्म हुन्छ नि जुन चाहिँ भेरी भिजुअलै हुन्छ नि भन्नाले इन टर्म्स अफ लाइक लेट्स से कमिङ ब्याक टु स्टार वार्स द्याट्स अ भेरी भिजुअल फिल्म राइट अब त्यो कुरा वर्ड्समा त्यति ट्रान्सलेट नहोला भन्ने छ इनफ्याक्ट भएको छैन आई मिन आई कपाल अफ डेज ब्याक स्टार वार्सको स्क्रिप्ट पढाएको थिएँ मैले एन्ड यो मान्छेले के लेखेको थियो भने के इन्टेरियर स्पेस पिउ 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 अलमोस्ट लाइक द्याट इन्टेरियर स्पेस एराउन्ड द्याट स्पेस भनेको छ अनि डिस्क्रिप्सन पनि त्यसै भनेको छ सो लाइक वाट एम ट्राइङ टु से इज मिडियमको त्यो स्पेसिफिकेसनहरूमा लाइक सर्टेन टपिक्सहरू होला वा स्टोरिजहरू होला जुन भिजुअली मोर भिजुअली मोर अपिलिङ भन्दा नि भिजुअली भन्न सकिन्छ एक्सप्रेस गर्न सजिलो हुन्छ भने जस्तो राइट द्याट इज जो चाहिँ अहिले एउटा भर्खर आएको इन्ट्रेस्टिङ पोइन्ट भयो भनेको थिएँ सो कमिङ ब्याक होइन बुक्स र मुभिजको कुरा गर्दैछौँ सो युआर इन्टु बुक्स मोर देन मुभिज भन्नाले मुभिजमा प्रिफरेन्स पहिला थियो कि बुक्समा पहिला अनेस्टली भन्यो भने मेरो यो अलिकति सो कल्ड आर्टिस्टिक साइड भन्छ हुन्छ नि त्यो सबै मेरो सुरुदेखि नै हेर्ने हो भने चाहिँ फ्रम चाइल्डहुड चाहिँ मेरो ड्याडबाट सबै इन्फ्लुएन्स भयो क्या म ड्याड वाज अ हेभी रिडर एकदम किताब पढ्ने होइन हि अलवेज इन्करेज मी टु रिड बुक्स बट एट द सेम टाइम हि रियली लभ वाचिङ फिल्म्स क्या यु डोन्ट इमेजिन हुन्छ नि मैले गड फादर फुल मेटल ज्याकेट यत्रो सानो हुँदा हेरेँ क्या ड्याडसँग हुन्छ नि आई डोन्ट नो वाइ सोड इट टु मी तर फुल मेटल ज्याकेट इज स्टिल टिल दिस डे अनि फुल मेटल ज्याकेट ऱ्याम्बो फर्स्ट ब्लड हुन्छ नि एक्सन मुभिज टाइपको छ नि त इभन दो दे हेभ लाइक ग्रिटी मोमेन्ट्स तर बेयर मिनिमम यतिकै क्याजुअली हेऱ्यो भने त एक्सन फिल्म्स नै हुन्छ दुवै अनि म के भन्दै थिएँ खासमा ड्याडले इन्फ्लुएन्स गरेँ सो त्यतिखेरदेखि नै आई हेभ बिन वाचिङ दोज काइन्ड अफ फिल्म्स अनि एट द सेम टाइम आई वाज रिडिङ बुक्स पनि क्या त्यतिखेर हुन्छ नि भनेपछि सँगसँगै जस्तो गइरहेको थियो काइन्ड अफ होइन तर के भइदियो भने मुभिज चाहिँ अब त्यही अघि नै भने जस्तै भिजुअल एड भयो नि त मुभिजमा त अनि हेर्न त प्रब्लम छैन जति सानो भए पनि कम्प्लिटली नबुझे पनि फुल मेटल ज्याकेटमा मसिन गन लिएर वारमा गइरहेछ भने कुरा त बुझिन्छ नि आर्मी हो भनेर त बुझिन्छ नि त त्यसको पोलिटिकल एस्पेक्टहरू केही नबुझे पनि तर किताब पढ्दाखेरि त यु हेभ टु गेन अ सेन्स अफ एउटा मेच्योरिटी त आउनु पऱ्यो नि त टु रिच अ सर्टेन लेभल अफ अन्डरस्ट्यान्डिङ टु रिड बुक्स हुन्छ नि कि त अब ग्रामेटिकली नै पनि हुनसक्छ ल्याङ्ग्वेज वाइज पनि हुनसक्छ पढ्न त सक्नु पऱ्यो नि त एटलिस्ट भने जस्तो भएर त्यो एस्पेक्टमा चाहिँ आई थिङ्क आई वाज इन्टु मुभिज मोर सिन्स माई चाइल्डहुड तर आई क्विकली कट अप टु रिडिङ अराउन्ड माई मिड टिन्स भनौँ न मिड टिन्स हुँदाखेरि चाहिँ त्यो ह्यारी पोटरको कुरा गर्दाखेरि चाहिँ ह्यारी पोटर मुभी मैले हेरिसकेको थिएँ 1 2 कति 3 हो कि 4 कति आइसकेको थियो मैले त्यो किताब पढ्नु अगाडि हुन्छ नि अनि आई रियली लभ द युनिभर्स द्याट दे क्रिएटेड होइन अनि मलाई अब त्यतिखेर थाहा पनि थिएन किताबमा बेस्ड थियो भनेर हुन्छ नि पछि गएर आई फाउन्ड आउट द्याट किताब रहेछ खासमा किताबलाई चाहिँ मुभी बनाएको रहेछ भन्ने थाहा भयो अनि म ड्याडसँग गएँ किताब किन्न होइन ह्यारी पोटर पढ्ने भनेर अनि अझ यो त अझ अगाडिको कुरा हो फर्स्ट ह्यारी पोटर किन मैले एकदम अझ अगाडि किनेको कि पसल जहाँ गएँ होइन ड्याडलाई पनि थाहा थिएन ह्यारी पोटरको सिरिजको त्यो किताब चाहिँ कसरी थियो भनेर पसलमा ठाउँमा कुन चाहिँ पसलमा गएँ ल ह्यारी पोटर दिनु न भने डाइरेक्ट देशले हाल्नु दिँदै क्या मलाई
हुन्छ नि त्यो पनि हार्ड कपी के हुन्छ नि क्या महँगो थियो त्यतिखेर 1200 कति ल्याएको थियो कि त्यसको अब ड्याड होइन किताब मनपर्ने ओ छोरोले किताब पढ्न लायो ल त्यसो पढ भने मोटो किताब छ लिएर आयो पढ्यो केही बुझ्दैन हुन्छ नि वान थिमेटिकली पनि केही बुझेको छैन बिकज इज द भेरी लास्ट इन्स्टलमेन्ट अफ द बुक अर्को द ल्याङ्ग्वेज पनि अब बुझ्न गाह्रो क्या सुरुमा हुन्छ नि सानो हुँदाखेरि अब अनि द्याट डेथली एरोस वाज द फर्स्ट बुक आई पट इन द ह्यारी पोटर सिरिज के हुन्छ नि अनि इट एट डस्ट इन द सेल्फ के हुन्छ नि फर इयर्स के हुन्छ नि अनि इयर्स लेटर अनि पछि अनि अलिकति ठुलो भइसकेपछि चाहिँ अनि ओके नाउ आई थिङ्क आई सुड स्टार्ट रिडिङ भने एक्चुअली त्यो पनि इन्ट्रेस्टिङ छ कि मलाई हाउ आई गट इन्टु ह्यारी पोटर अगेन पछि भन्दाखेरि चाहिँ स्कुलमा हुँदा एउटा टिचर हुनुहुन्थ्यो अनि बसमा फर्किँदाखेरि एउटै रुटमा फर्किन्थ्यो कि हामी अनि त्यो म्यामले चाहिँ मलाई सी एक्चुली इन्करेज मी टु रिड ह्यारी पोटर अनि आफ्नै कपी दिनुभएको थियो कि मलाई ह्यारी पोटरको यस्तो पुरानो होइन झुत्रो होइन त्यो पेपर त्यो कभर पनि त्यो टेपले टालेकोवाला थियो क्या अनि देन आई रेड इट त्यसपछि चाहिँ आई वाज लाइक ओ ड्याम म्यान आई वाज मिसिङ आउट अन सो मच होइन यस्तो म किन मुभी मात्रै हेरिरहेको थिएँ हुन्छ नि यति धेरै रहेछ त्यो युनिभर्समा त त्यतिखेर त बुझिँदैन नि त होइन त्यो टेक्निकलिटीहरू मुभिज र बुक्सको त्यतिखेर चाहिँ के लाग्थ्यो भने ल बुक्समा त यति धेरै छ मलाई मुभीमा त के पनि छैन यस्तो झनै छैन त यो पार्ट कहाँ छ भने त्यो त्यस्तो खालको त्यो हुन्छ नि एउटा भित्रपट्टि त्यो एउटा स्पार्क इग्नाइट भएको छ त्यहाँबाट हो क्या मलाई देन आई स्टार्टेड रिडिङ द बुक्स अनि त्यसपछि त सबै बेन्ज हुन्छ नि त्यस्तो पढाइ अनि देन फाइनली त्यो वर्षौँदेखि ठुलो खाएर बसेको त्यसले हाल्नुहोस् निकाल्यो त्यसपछि टक्क पुरा हार्ड कभरमा हुन्छ नि टक्क निकाल्यो गरेर अनि त्यसपछि बल्ल स्टार्टेड रिडिङ द्याट क्या सो त्यो मेरो ह्यारी पोटर जर्नी चाहिँ त्यस्तो थियो कि ओके टकिङ अबाउट माइसेल्फ मेरो रिडिङ एस्पेक्ट चाहिँ एकदम पछि डेभलप भयो है आई थिङ्क बच्चैदेखि मुभी चाहिँ म धेरै हेर्थेँ अनि बुक्स पढ्न थालेँ भने आई थिङ्क +2 पछि होला मैले आई मिन +2 पछि मलाई याद छ कि मैले फर्स्ट क्वेसन सोधेको थिएँ कि फेसबुकमा एउटा कजन दाइले दाइ बुक्स कहाँ किन्न पाइन्छ राइट त्यो भने नि खास त्यस्तो एकदमै इजी एक्सेसिबल पनि छैन नि त हाम्रो लाइक एक्सेसिबल छ तर आइडिया नहुने रहेछ कि कल्चर छैन भन्नु खोज्छ कल्चर छैन कि लाइक इभन स्कुलमा अनि हुन्छ नि कलेजेसहरूमा जस्तो अब मेरो केसमा म्यामले मलाई उ गर्थ्यो होइन थ्याङ्क गड कि सी इन्ट्रोड्युस मी टु रिडिङ भने त्यस्तो कल्चर चाहिँ सबै ठाउँमा छैन जस्तो लाग्छ कि इट ल्याक्स जस्तो लाग्छ इभन कलेजेसहरूमा पनि एउटा प्रपर लाइब्रेरी अथवा हुन्छ नि एउटा रिडिङ कल्चर सेट गर्नुपर्छ भन्ने चाहिँ एकदमै कम छ जस्तो लाग्छ कि एक्चुली अहिले आएर चाहिँ म लाइक मेरो भाइ बहिनी हेर्दाखेरि चाहिँ अलिक कल्चर चाहिँ छ जस्तो लाग्छ त्यो कम्पेयर टु माई टाइम किनकि मैले त सायद दाइले सोध्नु पऱ्यो दाइ बुक्स कहाँ किन्न पाइन्छ अनि दाइको रिप्लाई पनि थाहा छैन हेलो के हो अनि त्यसपछि आफैले डिसाइड गर्नु परेको कुरा जस्तो भएको थियो त्यो चाहिँ होइन तर फेरि लाइक मलाई बुक्स पढ्नु चाहिँ लास्ट फेसिनेसन थियो कि बच्चैदेखि के थियो अरे फेसिनेसन जस्तो लाग्थ्यो कि बुक पढ्नु चाहिँ लाइक त्यो यता त्यो मगन बजारतिर घुम्दाखेरि पनि ठाउँतिर घुम्दा नि वेन एभर अ फरेनर वाज देयर रिडिङ अ बुक क्या मेजेस्टिक क्रिएचर भने जस्तो लाग्थ्यो मलाई त्यो फेसिनेसन के हुन्छ नि बुक पढ्नु भने त खतरा कुरा हो जस्तो लाग्थ्यो अनि देन आई स्टार्टेड रिडिङ ए बुक पढ्नु त रहेछ भने जस्तो भएको थियो तर स्टिल पनि हुन्छ नि कतै घुम्न जाँदाखेरि ठाउँतिर गयो कतै मगन बजारतिर फेरि कतै गइरहेछ कुनै क्याफेमा बसिरहेछ समबडी इज रिडिङ बुक भने चाहिँ लाइक क्या मेजेस्टिक इमेज जस्तो लाग्छ मलाई त्यो चाहिँ यार आफ्नै वर्डमा इन्ट्रेस्ट यार त्यो भने मलाई देखाएको थियो क्या कुनै बेला यस्तो क्या मेबी भेट्यो होला त्यो बेला सो अब आई मिन बुक्स र मुभिजकै कुरा भइरहेछ सो वाट्स यर टेक अन एडाप्टेसन्स ओके जस्ट अब त्यही त भने बुकमा त लाइक इट्स इमर्सिभ राइटर क्यान गो डिप इन्टु एन इमोसन अर सिन्स पनि त्यस्तै हुन्छ अनि मुभिज अलवेज हेभ अ सर्टेन टाइम पिरियड टु टेल अ स्टोरी त्यही हो कि ब्रो यसमा पनि दुवै प्रोज एन्ड कन्स चाहिँ भइहाल्छ अभियसली डेफिनेटली अघि नै मैले अलिकति भनिसकेँ होइन जस्तै मुभिजहरूमा अब डेफिनेटली इट्स रियली इम्पोसिबल टु क्याप्चर इच एन्ड एभ्रिथिङ त्यो किताबमा भएको कुरा मुभीमा एडाप्ट गर्नु भनेको त इट्स रियली डिफिकल्ट इदर द्याट अर यु हेभ टु मेक लाइक लर्ड अफ द रिङ्स जस्तो बनाउनु पऱ्यो हुन्छ नि एउटै फिल्म 3.5 घन्टा 4 घन्टाको बनाउनु पऱ्यो लर्ड अफ द रिङ्स मैले हेरेन छैन पढेन छैन जस्तो मलाई अनि त्यो किनभने भन्दाखेरि मसँग लर्ड अफ द रिङ्स आई हेभ द कम्प्लिट सेट इन्क्लुडिङ हबिट अनि के थियो भन्दाखेरि त्यो चाहिँ स्पोइल भएको थिएन मलाई जस्तै ह्यारी पोटर जस्तो स्पोइल भयो नि लाइक पढ्न अगाडि थाहा थियो यो वर्ल्ड के हो भने जस्तो आइडिया थियो थाहा थियो भन्दा नि अनि ह्यारी पोटर वाज ड्यानियल ऱ्याडक्लिफ भन्ने थियो एक तरिकाले त्यो चाहिँ लर्ड अफ द रिङ्समा थिएन अनि आइडिया वाज म पढ्छु अनि हेर्छु भनेर मसँग फिल्महरूको सेट पुरै सेट पनि छ बुक्सको सेट पनि छ राखेको छु लाइक यु सेट त्यो ठुलो खाएर बसिरहेको छ भने जस्तो छ त्यो मुभी पनि ठुलो खाएर बसिरहेको छ बुक पनि ठुलो खाएर गेटिङ ब्याक टु यर क्वेसन मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो प्रोज एन्ड कन्स चाहिँ दुवैमा हुन्छ त्यो मैले अघि नै के भन्दै थिएँ भने किताबमा भएको लाइक 100% ट्रान्सलेट त हुन सक्दैन भने छ होइन एउटा पोइन्ट तर मलाई के पनि लाग्छ भने अहिले चाहिँ
त्यही मैले अघि नै भने लाइक सानोमा हुँदाखेरि चाहिँ ल मुभिजमा त मुभी हेर्दाखेरि त मजै आउँदैन यार त्यो किताबै हो भन्ने खालको त्यो त्यस्तो खालको थियो कि म पहिला चाहिँ मुभिज मन पर्थ्यो मुभिज हेर्नु एकदम मन पर्थ्यो तर एडाप्टेसनमा चाहिँ इट्स कहिले पनि होइन बुक्स नै जित्नुपर्छ सधैँ हुन्छ नि बुक्स नै हो भन्ने जस्तो आर्गुमेन्ट हुने क्या सधैँ इट्स नेभर के अरे बेटर देन द बुक्स भने जस्तो फिल हुन्थ्यो कि सधैँ तर अहिले आएर सोच्दाखेरि चाहिँ होइन को एक्जिस्ट गर्नु चाहिँ राम्रै कुरा हो जस्तो लाग्छ दुइटा कुरा हुन्छ बिकज नट एभ्री वान लाइक्स रिडिङ बुक्स हुन्छ नि मनपर्ने किताब पढ्न मनपर्छ है भन्ने त छैन नि त कसैलाई पनि सो मलाई चाहिँ अब त्यो मिडियम भन्दा पनि त्यो स्टोरी आइरहेछ बाहिर इन एनी फर्म हुन्छ नि समन अब म हामी पो किताब पनि पढ्यो मुभी पनि हेर्छ होइन समन हु डजन्ट रियली लाइक रिडिङ बुक्स उसले त्यही स्टोरी एक्सपिरियन्स त गर्न पाइरहेछ नि त इन सम वे भन्ने खालको मेबी फेरि त्यो एक्सपिरियन्सले गर्दाखेरि हि माइट टर्न टु द बुक पनि भनिन्छ नि राइट राइट त्यही भएर एक्ज्याक्टली सो एडाप्टेसन कुरामा चाहिँ जस्तै इज देयर एन एडाप्टेसन जुन चाहिँ फेथफुली भएको थियो एकदमै तिमीलाई अपार्ट फ्रम ह्यारी पोटर I don't know man maybe I think the closest thing would be Lord of the Rings नै होला यार ओके अनि एउटा अर्को ट्रिभिया भनिहाल्छु मेरो लाइफको बारेमा मैले लर्ड अफ द रिङ्स आई वाच मल्टिपल टाइम्स मुभिज किताब चाहिँ मलाई जस्ट रेड द फर्स्ट वान एकचोटि त्यो पनि इट्स रियली आई फिल लाइक इट्स रियली इट टेक्स अ टोल अन यु के त्यो किताब पढ्दाखेरि चाहिँ बिकज देयर आर सो मेनी क्यारेक्टर्स मुभी हेर्दा त हुन्छ नि फर्स्ट मुभी हेरिरहेछ भने पनि यु आर इन्ट्रोड्युस टु सम क्यारेक्टर्स बिचमा जान्छ अरू क्यारेक्टर इन्ट्रोड्युस हुन्छ अनि एउटा सिन आउँछ अनि यु फिल लाइक ओ अब मुभी यता सक्छ इभन आफ्टर वाचिङ कपाल अफ टाइम्स हुन्छ नि ल अब त म यो मुभी यहाँ सकिन्छ है भन्छ एन्ड देन इट किप्स अन गोइङ एन्ड यु पज गरेर यसो हेर्दै आधी फिल्म बाँकी रहेछ भने जस्तो हुन्छ बिकज यति धेरै एक्सपोजिसन डम छ यति धेरै क्यारेक्टर ऊ छ होइन आर्कहरू छ कि आई डोन्ट नो त्यो हुन्छ नि या त्यही हो त्यो इट्स भेरी वियर्ड लाग्छ कि मलाई त्यो कुरा हुन्छ नि या अनि कमिङ लाइक हल्का डिटोर लिनु मलाई चाहिँ यो टपिकमा चाहिँ जस्तै स्ट्यानली क्युब्रिकको एउटा एसे छ कि लाइक हाउ टु एड्याप्ट बुक्स भन्ने आई डोन्ट थिङ्क त्यो टाइटल हो तर बेसिकली एसेमा चाहिँ हि इज डिस्क्राइबिङ हाउ टु एड्याप्ट बुक्स इन्टु मुभिज बिकज प्राइमेरीली उसको फिल्मोग्राफी हेर्ने भने हि हेभ अलवेज वर्क एन एडेप्टेड मेड अनि बिहाइन्ड द कर्टेनले पनि भन्ने एउटा युट्युब च्यानल छ आई फलो हिम अनि उसले राम्रो भिडियो बनाएको थियो यो कुरामा चाहिँ अनि मेन कुरा मलाई मन परेको स्ट्यानली क्युब्रिकको कुरा भन्दाखेरि हुन्छ नि बुक्सहरू लाइक एक्सन ओरिएन्टेड भन्दा नि मोर अफ क्यारेक्टर ओरिएन्टेड बुक्सहरू एड्याप्ट गर्नु चाहिँ राम्रो हो भन्ने जस्तो कुरा गरेको छ स्ट्यानली क्युब्रिकले इन द सेन्स जस्तो एक्सन ओरिएन्टेड इज लाइक प्लट त्यही छ यो जस्ट मेकिङ इट भने छ सो अनि बट वेन यु वर्किङ अन अ क्यारेक्टर ओरिएन्टेड स्टोरी वाट यु डेभलप फ्रम द्याट इज मोर लाइक डिरेक्टर एक्सप्रेसन हो भन्ने जस्तो कुरा गरेर डिरेक्टर एक्सप्रेसन हो भन्ने लाइक आई मिन नट इन एक्ज्याक्ट वर्ड तर यसरी नै कुरा गरेको छ वाट यु टेक इन द्याट आई डोन्ट नो म्यान म त आइएम रियली कन्फ्लिक्टेड थाहा छ यो कुरामा चाहिँ एउटा त आई डोन्ट थिङ्क आई ग्रास्प त्यो तिमीले भने कन्सेप्ट मैले 100% ग्रास्प भएको छैन जस्तो लाग्छ अलिअलि ओभर द हेड गयो मेरो होइन आई डोन्ट नो म्यान अलिकति लेमेन स्टोरमा भन त अनि त्यसपछि म भन्छु लेमेन टर्म्समा भन्नुपर्दा जस्तै फर इक्जाम्पल ह्यारी पोटर फेरि ब्याक टु ह्यारी पोटर इट्स भेरी इजी स्केप बोट जस्तो जस्तो छ जस्तै ह्यारी पोटर इज भेरी प्लट ओरिएन्टेड नि लाइक त्यहाँ भन्नाले सर्टेन बुक्सहरू छ जहाँ इन्टरनल मोनोलोगहरू बढी हुन्छ लाइक मोस्ट म्याक्सिमम नम्बर अफ द पेजेस अर द च्याप्टर्स आर डिलिङ विथ एक्सन के भइरहेछ भन्दा नि उसको माइन्ड इन्टरनल त्यो मोनोलोगमा चाहिँ बढी भइरहेछ बट ह्यारी पोटर इज छ त्यसमा इन्टरनल मोनोलोग जस्तै सर्टेन आई थिङ्क 5-6 बुकदेखि त त्यो टिनेज कन्फ्लिक्टहरू पनि मजासँग देखाएको लाग्छ तर इट्स प्राइमेरीली प्लट ओरिएन्टेड अनि देयर इज द्याट आई मिन झन्डै डार्क भेडर हुँदैन आई मिन डार्क लर्ड के थियो अरे नाम भोल्डेमोर्ट सरी भोल्डेमोर्ट छ अरू इभेन्ट्सहरू भइरहेछ त्यो त त्यो एड्याप्ट गर्न सजिलो हुन्छ रादर देन लेट्स से नोभिजन पढाएको छ तिमीले नो आई हेभन्ट ओके त्यसमा नि के तिमीले भन न तिमीले भन न जे भयो जस्तै मैले त्यही एनालाइज ड्र गर्न खोजेको चाहिँ सो यु बेसिकली यु ट्राइङ टु से द्याट अलिकति मोर एक्सन हेभी स्टोरी एक्सन नट इभेन्ट हेभी स्टोरी भन्दा पनि पर्सनल इन्टरनल कन्फ्लिक्ट भएको स्टोरिजहरू चाहिँ इट्स मोर डिफिकल्ट टु पोर्ट्रे अनि इट्स वाट ही प्रिफर्ड दोज काइन्ड अफ स्टोरिज आर वर्थ पोर्ट्रेइङ इन द बिग स्क्रिन भन्नु खोजे जस्तो ए ओके द्याट्स इन्ट्रेस्टिङ बिकज क्युब्रिकको त त्यही पनि होला उसको फिल्मोग्राफी हेऱ्यो भने पनि जस्तो अब फुल मेटल ज्याकेटै हेऱ्यो लाई लिने हो भने पनि प्लेन पेपरमा त वार मुभी हो होइन खास अरू त केही पनि छैन नि
So when you actually watch it, it's about the characters, ni ta. What those soldiers when they enlist, उनीहरूको experience कस्तो हुन्छ and how they actually mold into a man हुन्छ नि. त्यो एउटा kind of like a brainwashing system छ जुन military को कसरी चाहिँ आफ्नो country को लागि सब छाती फाडेर वारमा जानु भनेको त एउटा brainwashing जस्तै छ नि त एक हिसाबको. त्यो कसरी गर्छ त्यो उसको internal conflictहरू पनि लगाएको छ नि त स्टोरीमा. So I think I get what you're saying त्यो हिसाबमा चाहिँ. I think म 100% अग्री चाहिँ गर्दैन. इभन दो क्युब्रिक इज लाइक माई गड हुन्छ नि मेरो लाइक एकदमै मनपर्ने डिरेक्टर हो मेरो होइन. आई रियली लुक अप टु हिज वर्क. तर 100% चाहिँ म अग्री गर्दिनँ होला द्याट तिनीहरू मात्रै इज वर्थ एक्सप्लोरिङ भन्ने चाहिँ. वर्थ एक्सप्लोरिङ भन्दा नि हि लाइक्स एक्सप्लोरिङ भने उसको पर्सनल चोइस चाहिँ त्यो हो भनेर चाहिँ ए ओके त्यो त्यस्तो हिसाबमा त देन आई थिङ्क आई अग्री विथ इट. राम्रै कुरा हो त त्यो त. अनि लाइक त्यसो भने लाइक तिम्रो चाहिँ कुन चाहिँ छ जस्तै एडाप्टेसन द्याट यु लाइक भन्नाले बुक्सको एडाप्टेसन द्याट यु फेथफुली एडाप्ट भएको छ भने फेथफुली एडाप्ट भन्दा नि द्याट यु लाइक भने जस्तो अर ट्रान्सेन्डेडेड द मिडियम भने जस्तो. ट्रान्सेन्डेड द मिडियम ओके यो कुरामा चाहिँ आई थिङ्क आई वुड गो इन्टु फल्ट इन आवर स्टार्स. ओके फल्ट इन आवर स्टार्सको कुरा गर्दा चाहिँ आई लभ द बुक. ओके आई लभ द राइटिङ सबै कुरा मलाई मनपर्छ. बट आई लभ द फिल्म बिकज अफ द फ्याक्ट द्याट दे हेभ दिस एउटा लिबर्टी पाउँछ क्या त्यो फिल्ममा गर्दाखेरि. दे हेभ दिस एक्स्ट्रा मिडियम द्याट दे क्यान युज टु एक्सप्रेस दोज इमोसन्स भने जस्तो म्युजिकको कुरा भयो हुन्छ नि. इभन इफ यु टकिङ अबाउट द एन्डिङ इट सेल्फ डिफ्रेन्ट छ नि त बुकको एन्डिङ र के अरे मुभीको एन्डिङ. किनभने किताबमा त भिजुअल केही पनि छैन हुन्छ नि. इभन दो त्यो क्यारेक्टरले हामीसँगै बोलेको जस्तै खालको केही भए तापनि मुभीमा त इफ द क्यारेक्टर इज लिटरली लेइङ अन द फ्लोर अनि लुकिङ अप एट द स्काई एन्ड द क्यामेरा इज माथिबाट खिचिरहेछ भने त हामीलाई लिटरली हामीलाई हेरेर बोलिरहेको जस्तो फिल हुन्छ नि त. सो आई फिल लाइक त्यो एस्पेक्टमा चाहिँ यु गेट मोर कनेक्टेड विथ द्याट दोज क्यारेक्टर्स के. अनि तिम्रो क्वेसनको चाहिँ आन्सर मेरोलाई चाहिँ रिसेन्ट टाइम हुन्छ अरू पनि होला तर झ्यापट दिमागमा चाहिँ फल्ट इन आवर स्टार्स नै होला सायद मलाई त्यस्तो फिल भएको चाहिँ. मलाई चाहिँ त्यो लाइक मिडियमले ट्रान्सलेट गरे भने जस्तो लाग्यो फिल्म चाहिँ गड फादर सिरिज हो कि खास. ओके बिकज बुक पढेको छैन मैले. सो बुकमा जति फिल्ममा भएको कुरा पनि सबै बट फास्ट मेजोरिटी एउटा सप्लोटहरू त इन वे धेरै छ नि. एउटा मेजर सप्लोटहरू त लाइक किन छ भने जस्तो. अनि किन छ पनि भने जस्तो. अनि किन छ बेसिकली बिकज एउटा मेजर सप्लोट के छ भन्दाखेरि आई मिन बेसिक एउटा भन्नु पऱ्यो द्याट सप्लोट इज अबाउट सनी कोर्लियन्स बिग डिक भने जस्तो कि. ओके सो त्यो प्लट नै छ बुकमा चाहिँ पुरै एउटा प्लट पुरै लाइक च्याप्टर्सहरू नै छ कि हुन्छ नि मेन स्टोरी स्टप भएर त्यो कुरामा डिस्कस भएको. त्यो अनि बट त्यो जसरी एडिट गर्यो कोबलाले आई थिङ्क इट वाज त्यो बुक वाज बुकभन्दा बेटर भयो भन्ने लागिरहेको थियो मलाई चाहिँ त्यो कुरा. राइट आई थिङ्क. अनि यही कुरा मलाई एउटा ठ्याक्क दिमागमा के आयो भने अनि मुभिजहरूले कसरी इन अ वे सरपास गर्न सक्ने बुकलाई भने चाहिँ आई थिङ्क पर्फर्मेन्सले पनि हो क्या हुन्छ नि. बिकज किताब पढ्दाखेरि त तिमीभित्र जति क्यापेसिटी छ एक्सप्रेस गर्ने अथवा त्यो एउटा क्यारेक्टर बिल्ड गर्ने तिम्रोसँग लिमिटेड भयो नि त. वेन यु वाच गड फादर ब्रान्डोको पर्फर्मेन्स त्यस्तो पर्फर्मेन्स तिम्रो दिमागमा आउँथ्यो होला त के हिसाबमा नि. हुन्छ नि तिमीले त्यो इमेजिनै गर्न सक्छौ त्यस्तो क्यारेक्टर. त उसले क्रिएट गरेको क्यारेक्टर हो नि. उसको भिजुअल त्यो लुक्स उसको भोइस द वे टक्स टु हिज फ्यामिली द वे टक्स टु हिज हुन्छ नि फेलो ग्याङ मेम्बर्सहरू हुन्छ नि माफियाको मान्छे उहरूसँग यु फिल सो अड हुन्छ नि त्यो हेर्दाखेरि ओ माई गड फादर होइन हो यार गड फादर नै हो भने जस्तो फिल हुन्छ नि त. त्यो कुरा चाहिँ आई थिङ्क बुकहरूमा चाहिँ भन्दा पनि मुभिजहरूमा चाहिँ एउटा एडभान्टेज चाहिँ त्यो चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई. मैले चाहिँ भन्नु खोजेको के थियो भन्दाखेरि मैले ट्राइलोजी हेर्सेपछि बुक पढाएको थिएँ कि. ओके सो मेरो दिमागमा त ब्रान्डो नै थियो. फन फ्याक्ट एउटा के थियो भन्दाखेरि बुक पढ्दाखेरि बुक मैले लाइब्रेरीमा सर्च गर्न गएको थिएँ कलेजमा. गड फादर भेटाएँ मैले. पहिला त अड भएको थियो कलेजको लाइब्रेरीमा गड फादर यस्तो बुक पनि रहेछ भने जस्तो भएको थियो. बुक ल्याएको थिएँ. अनि रमाइलो कुरा चाहिँ के भएको थियो भन्दाखेरि आई वाज इन लाइक कन्टेक्स्ट चाहिँ के भन्दाखेरि आई वाज इन फुल गड फादर जोन त्यो टाइममा. फर्स्ट टाइम ट्राइलोजी भएको थिएँ. गड फादर भन्ने जस्तो भएको थियो. एउटा साथी आयो क्लासमेट गड फादर लिएर बाहिर चेकआउट गरेर बाहिर थिएँ. नपढ यार यो बुक लास्ट बोरिङ छ भनेको थियो. ओके आई वाज लाइक बोला क्लेभेन छ बोला. सो अनि एट ट्रान्सलेटेड केसमा चाहिँ अर्को म त्यही पनि लाग्छ जस्तै बुक पढेँ नि मैले बिकज मुभी मन परेको थियो. बुक पढ्दाखेरि चाहिँ त्यो बिग डिकको कुराहरू आउँदाखेरि अरू आउँदाखेरि चाहिँ लाइक
जस्तै कपालले एड गरेको आई थिङ्क हि ट्रान्सलेटेड द स्टोरी भने जस्तो लाग्थ्यो बुक इज गुड आई मिन आई लभ द बुक एज वेल तर ट्रान्सलेट चाहिँ गर्दै भने जस्तो लाग्यो त्यो मिडियमलाई चाहिँ एक तरिकाले अन्त म्युजिक भयो म्युजिकदेखि लिएर त्यो हुन्छ नि जस्तै अनि त्यो आफ्नै बिकज हि वाज अल्सो एन इटालियन अनि आफ्नो त्यो एक्सपिरियन्सहरू जसरी युज गरेर त्यो सो त्यो एस्पेक्टले चाहिँ एक्सपेक्टले पनि त्यो गडफादर ट्रान्सलेटेड द मिडियम भने जस्तो लाग्थ्यो मलाई चाहिँ सो यही कुरामा होइन सो एउटा लेट्स क्रिएट अ वाट इफ सिनारियो तिमीले किताब पहिला पढेर अनि फिल्म हेरेको भए डु यु थिङ्क your experience would have been different to what you just said? I don't know, man. I think different though, because Brando wouldn't have been my Godfather, or Al Pacino wouldn't have been my Michael Corleone. So, to ask me, maybe my expectation different though, शायद मैले book पढेर film हेर्न गए because there was this big plot of big dick. शायद त्यो expect गर्थेँ होला म त्यो खोइ मेरो big dick. ल त मर्यो त यसको त त्यो plot हुनुपर्ने हो त त्यो हुन्छ होला सायद मेरो सो आई थिङ्क त्यो एक्सपेक्टेसन चाहिँ डिफ्रेन्ट हुन्थ्यो होला फिल्म हेर्दाखेरि अब त्यो फिल्म हेरिसकेपछि स्याड हुन्थ्यो कि ह्याप्पी हुन्थ्यो त्यो चाहिँ आई डोन्ट नो अब त्यो लाइक अल्टरनेट युनिभर्समा सम अदर बच्चनले चाहिँ भेटायो होला पहिला बुक पढेर त्यस फिल्म हेर्दाखेरि कस्तो एक्सपिरियन्स हो भन्थ्यो त्यो थाहा होला यही कुरामा त्यही कुरा पनि त्यो मेन हामीले चाहिँ भर्खर चाहिँ भने त्यो पनि कुरा गरिहालौँ नि त एकछिन सो वाट डु यु प्रिफर लाइक लेट्स से एउटा मुभी आछ आउनु लाग्छ हुन्छ नि एन्ड यु फाइन्ड आउट द्याट इट्स बेस्ड अन अ बुक डु यु हुन्छ नि तिमीले त्यो किताब पहिला पढेर मुभी हेर्छौ कि वुड यु नट रिड द बुक एन्ड जस्ट वाच द फिल्म त्यस्तो त अहिले रियल लाइफमा त्यस्तो एक्सपिरियन्स त खासै भएको छैन मेरो त्यो हुनाले यस्तो पनि हो फेरि लाइक भन्दा यो फिल्म यो बुकमा बेस्ड हो मैले बुक पढ्नुपर्छ पढेर फिल्म हेर्छु भन्ने एक्सपिरियन्स लास्टै कम भएको छ मेरो मेबी बिकज त्यो अब एक्ज्याक्टली त्यो के अरे बुकको बारेमा थाहा नभएर पनि होला वा त्यो स्टोरी प्लटहरू के थाहा नभएर पनि होला लाइक आई थिङ्क म फिल्मै हेर्थेँ होला पहिला त्यस्तो केसमा चाहिँ यही केसमा चाहिँ अस्ति नै के डिनी विलेन्युभले नयाँ ड्युन बनाउनु लाग्छ नि त द ट्रेलर ड्रप आई नो अबाउट ड्युन हुन्छ नि पहिला मुभी पनि छ पुरानो अनि किताबहरू पनि टन्नै छ अर्को फन फ्याक्ट स्टार वार्स जोर्ज लुकासले धेरै इन्सपिरेसन ल्याएको थियो ड्युनबाट द स्यान्ड मोन्स्टर्स एन्ड एभ्रिथिङ होइन मैले भन्नु खोजेको चाहिँ त्यो एस्पेक्ट त्यो बेलामा चाहिँ मैले ट्रेलर हेरेँ अनि अब अभियसली डिनी विलेन्युभ हुन्छ नि डिकिन्स हुन्छ नि त्यो भिजुअल्स त कहाँ हो होइन अनि अब चाहिँ आई थिङ्क यो फर्स्ट टाइम होला कि मैले लाइफमा हुन्छ नि आई विल रिड द बुक बिफोर द मुभी कम्स आउट त्यो भन्दा नि अझ बेटर आई विल रिड द बुक आई विल वाच द पुरानो फिल्म एन्ड देन आई विल वाच द न्यू फिल्म भने जस्तो कि होइन एन्ड देन आई स्टार्टेड रिडिङ द बुक अल्छी लाग्यो हुन्छ नि अल्छी लाग्यो इन द सेन्स द्याट कस्तो भने द वर्ल्ड जसरी डिस्क्राइब गरिरहेछ जसरी उ गरिरहेछ किताबमा इट्स भेरी इन्ट्रेस्टिङ होइन बिकज द पोस्ट अपोकलिप्टिक खालको के टन्नै एकदमै डिटेलहरू एकदमै वाइल्ड छ क्या त्यो बुकभित्र होइन तर इट्स भेरी स्लो पेस्ड के आई रेड कति धेरै फर्स्ट बुकको मैले आई डिन्ट फिनिस इट फर्स्ट बुकको मैले आधी जति पढेँ होला अनि आधी जति पढ्दाखेरि पनि कम्प्लिटली आइडिया चाहिँ नआएको जस्तो भयो क्या हुन्छ नि what is this actually about and what is this story actually trying to say भने जस्तो फिल भएको थियो कि अनि देन त्यो मैले त्यहीँ रोकेँ एन्ड देन आई वाच द ट्रेलर अगेन मैले जति पढाएको थिएँ त्यो त ट्रेलरमै रहेछ त्यो कति कुराहरू त ट्रेलरमै आइसकेको रहेछ भने जस्तो फिल भयो क्या फेरि त्यसपछि कन्टिन्यू गर्दाखेरि चाहिँ अब ट्रेलर हेरेँ त्यही क्यारेक्टर फेरि दिमागमा आउनु थाल्यो कि हुन्छ नि किताब पढ्दाखेरि हुन्छ नि फेरि के हुन्छ नि अनि त्यसपछि यसो सोच्दाखेरि चाहिँ अनि आई थिङ्क इट isn't necessary that you have to read the book to have the complete experience. It's just an added fact भने जस्तो हुन्छ. अनि मलाई कस्तो पनि लाग्छ भने त्यसरी पढ्दाखेरि it's kind of like giving yourself a spoiler भने जस्तो हुन्छ नि when you read the book first and then you watch the film भने जस्तो हुन्छ नि. अनि मैले अघि नै भने जस्तो अहिलेको टाइममा म अझ मुभिजतिर बेसी ढल्किरहेको छु नि त. त्यही भएर पनि मैले त्यो किताब पढ्न छोडिदिएँ. I didn't read it. मैले पुरानो फिल्म पनि हेरिनँ क्या मैले. I'm waiting for Denis Villeneuve's version of Dune क्या. बुझ्यो नि त्यो कन्फ्लिक्ट त्यसरी आइरहेछ क्या मलाई अहिले. तिमीले भने चाहिँ एउटा कुरा थाहा हेर्दा मलाई फर्जुन आवर्स चाहिँ भन्नाले जानी चाहिँ होइन तर सेरेन्डिपिटियसली कोइन्सिडेन्टली सरी त्यो वर्डै बिर्सेँ मैले. कोइन्सिडेन्टली त्यो चाहिँ भएको थियो मलाई. त्यो मैले बुक फिल्म हेर्न अगाडि चाहिँ बुक पढेको थिएँ मैले. ट्रेलर हेरेँ मैले. मेरो पनि त्यही हो हुन चाहिँ खासमा. ट्रेलर हेरेँ मैले अनि बुक रहेछ घरमा खै दाइको थियो कि बहिनीको थियो मैले पढेको थियो बुक. इट वाज फेसिनेटिङ जस्तो लाग्यो त्यो बुक इन इट सेल्फ. त्यो जसरी त्यो क्यारेक्टरको डिस्क्राइब भएको छ लाइक इट्स लाइक a teen novel but not a teen novel भने जस्तो
राइट राइट किनकि सेल्फ अवेर क्यारेक्टरहरू छन् अनि देयर लाइक मलाई सबैभन्दा मनपर्ने लाइन त्यो बुकको भन्नु पऱ्यो भने चाहिँ त्यो क्या त्यो वी आर अल लाइक ग्रेनेड्स भन्छ नि एन्ड वान डे आई विल एक्सप्लोड एन्ड यु विल बी लेफ्ट इन द क्याजुअलिटिज सबैजना अरू चाहिँ एफेक्टेड हुन्छ भन्ने खालको त्यो फिलोसफी यस्तो यस्तो फिलोसफी चाहिँ राम्रो लाग्थ्यो मलाई अनि त्यो अरू अरू कुराहरू त्यो अकिलिज प्रब्लमहरू लाइक फिलोसफिकल प्रब्लमहरू त्यो डिस्क्राइब गरेर अनि त्यसपछि मैले फिल्म हेरेको थियो अनि आई लाइक द्याट फिल्म एज वेल अनि भर तिमीले कुरा गर्दा एउटा यो एउटा इन्ट्रेस्टिङ लाग्ने पोइन्ट चाहिँ लाइक डु यु लिभ बुक्स इन मिडवेज पढ्न अल्छी लाग्यो नि आई डिडन्ट युज टु आई युज टु बी द वान हु युज टु हुन्छ नि एकदमै त्यस्तो गर्ने मान्छेलाई मेरो हुन्छ नि नर्क फालिदिन्छु भने जस्तो हुन्थ्यो कि मलाई हुन्छ नि यु सुड बी पनिस्ड फर यर सेन्स भने जस्तो फिल हुन्थ्यो कि आजकल चाहिँ आई डु लिभ इट मिड वेमै हुन्छ नि बिकज आई डोन्ट फिल लाइक यु सुड बी फोर्सिङ यर सेल्फ इन्टु समथिङ द्याट यु नट रियली गेटिङ द फुल एक्सपिरियन्स आउट अफ हुन्छ नि अन्त मैले त्यो ड्युन पढिरहेको थिएँ इन्ट्रेस्टिङ पनि लागिरहेको थियो तर यति स्लो पेस थियो कि उ गरेर थियो आई थिङ्क अहिलेको माइन्डसेटमा आइ एम नट रेडी टु रिड दिस भने जस्तो हुन्छ नि बरु यो केसमा चाहिँ बरु आई एक्चुली वाच द फिल्म देन आई रिड द बुक टु कम्पेयर इट टु द फिल्म भने जस्तो माइन्डसेटमा पुगेको त्यतिखेर म त्यो अहिले चाहिँ आई रियली डु लिभ बुक्स एक्चुली तिमीले अघि नर्वेजियन वुड भन्दा एकछिन अड्केको थिएँ होइन आई रेड अ कपल अफ च्याप्टर्स कि अगाडिको त्यो पनि त्यतिको छोड्दै आएको तिमीले किताब लिएर पढाएर लाग्छ अनि त्यतिको फर्काएको मैले तिमीलाई बिकज आई कुडन्ट फिनिस इट भने जस्तो हुन्छ नि कहिलेकाहीँ चाहिँ अब पर्सनल लाइफमा लाइफसँग पनि रिलेट हुन्छ कि किताबहरू हुन्छ नि यु रिडिङ समथिङ बिकज समन गेभ इट टु यु अथवा इट्स कनेक्टेड विथ समन एल्स एन्ड देन के भयो अथवा ब्रेकअप भयो अथवा के भयो एन्ड देन यु लिभ द बुक इन मिड वे एन्ड यु जस्ट क्यान क्यारी हुन्छ नि ब्रिङ यर सेल्फ टु कम्प्लिट द बुक भने जस्तो सो आजकल चाहिँ त्यो स्ट्रिक्ट रुलमा चाहिँ म बस्दिनँ इफ आई डोन्ट फिल लाइक इट आई विल नट रिड इट भने जस्तो हुन्छ कि त्यही कुरा फेरि मुभिजमा चाहिँ हुँदैन कि मलाई भने नि मुभिज सुरु गरेको छु भने आई हेभ टु फिनिस इट मैले कुनै सिरिज सुरु गरेको छु भने मलाई त्यो सिरिज सबै सघाउनै पर्छ फ्रेन्चाइज सुरु गरेको छु भने फ्रेन्चाइजको सबै मुभी हेर्नै पर्छ मलाई भने त्यस्तो त्यो किताबवाला त्यही त्यो एउटा मेन्टालिटी छ अझै पनि किताबबाट चाहिँ टाढा भयो त्यही कुरालाई मुभिजमा चाहिँ इम्प्लिमेन्ट भइरहेको छ क्या मेरो अहिले अनि लाइक त्यो मुभीको कुरा गर्दाखेरि लाइक आर यु वान अफ दोज भ्युवर्स हु वाच अ मुभी इन सिङ्गल सेटिङ अर हु जस्ट लाइक लेट्स से अ फिल्म इज 3.5 hours long or a long ass movie, any long ass movie. राइट म त हेर्नै पर्छ मलाई त आई हेभ टु फिनिस इट द्याट्स व्हाट आई एम ट्राइङ टु से बिकज अरू मान्छेहरू पनि छन् लाइक हुन्छ नि आधामा आज हेर्छु आधामा भोलि हेर्छु भन्दा लाइक बुक होइन नि भने राइट आई एम पोइन्टिङ आउट बिम्ब अधिकारी आवर फ्रेन्ड हि अलवेज डज द्याट बिकज मेरो केसमा चाहिँ त्यही हो कि लाइक बुक सुरु गरेपछि नि सघाउनै पर्छ भन्ने फेजमा छु कि मैले लाइक टोयलेट मैले त्यसो सकेँ हो खास सेकेन्ड बुक पढ्दाखेरि नै अल्छी लागिसकेको थियो मैले तर ओ दुईवटा बुक अझै छ सघाउनु पर्ने रहेछ भनेर म सघाएको थिएँ मैले त्यो बुक चाहिँ अनि ओके कमिङ ब्याक टु लाइक अगेन एड्याप्टेसनको कुराहरूमा गर्दाखेरि लाइक रिसेन्ट टाइममा छ नि लाइक मोर अफ बुक्स आर बिङ एड्याप्टेड इन्टु मुभिज डु यु थिङ्क इट्स गुड कि ब्याड भन्ने गुड एन्ड ब्याड त्यो एकदम मोरल ग्रे लाइनमा छ जस्तो लाग्छ होइन इज इट गुड अर ब्याड भन्दा नि मलाई चाहिँ वाइ इज इट ह्यापनिङ भने जस्तो लाग्छ कि अहिले चाहिँ अहिलेको इट हेज बिन ह्यापनिङ बुक्सहरू त इट्स बिङ एड्याप्टेड हुन्छ नि पहिलादेखि हुन्छ नि अहिले चाहिँ आई फिल लाइक मोर एन्ड मोर बुक्स आर बिङ एड्याप्टेड इन्टु मुभिज एन्ड आई अल्सो थिङ्क के भने फल्ट इन आवर स्टार्स जस्तो मुभिजहरू अथवा के अरे निकोलस स्पार्क्सको मुभिजहरू थियो नि त पहिला बुक्सहरू टार्गेट अडियन्स त यङ एडल्ट्स हो नि त अनि यो चाहिँ अब टेक्निकल उसमा पनि जान्छ कि स्टुडियोजहरूको एकदमै चलाकी पनि हो क्या त्यो फल्ट इन आवर स्टार्स जस्तो फिल्महरू चल्यो नि त एन्ड यङ एडल्ट्स लभ दोज काइन्ड्स अफ फिल्म्स राइट अनि त्यही कुराहरू चल्दो रहेछ भने चाहिँ अनि ल नयाँ किन स्क्रिप्ट लेख्ने यत्रो छ त स्क्रिप्ट भनेर बुक सेल्फतिर फर्क्यो होइन जस्ट चुज वान टिनेजर रमकम अनि निकाल्यो पढ्यो ल ठिक छ अनि इभन इफ यु वाच नेटफ्लिक्समा गएर ब्राउज गऱ्यो भने पनि there are so many movies हुन्छ नि that have been adapted from the books के भन्छ बुक त कसैले सुनेको नै हुँदैन कि त्यो किताबहरू हुन्छ नि त्यही भएर मलाई चाहिँ गुड अर ब्याड चाहिँ आई डोन्ट नो इन सम वेज इट इज ब्याड बिकज एकदमै के भने अननेसेसरी मिडिया के फर्म्स अफ मुभिज निस्किरहेको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ जस्ट फर द सेक अफ अर्निङ मनी हुन्छ नि मैले भने जस्तै एउटा प्रड्युसर छ कि एउटा किताब निकाल्छ यसो हेर्छ ल यो टिनेज रमकम छ मिल्छ यङ एडल्ट्सहरूसँग चल्छ विल अर्न मनी मुभी बनाइदियो अथवा सिरिज बनाइदियो हुन्छ नि त्यो एस्पेक्टमा चाहिँ आई थिङ्क इट इज रङ फेरि अरू एस्पेक्टमा चाहिँ जस्तो अब एक्सप्लोर गर्ने नै छ भने राम्रै इन्ट्रेस्टिङ स्टोरिज हो भने त एक्सप्लोर भइरहेकै छ नि त जस्तो के अरे कियोस वकिङ पनि त बुकबाटै रहेछ नि त वी डिडन्ट नो अबाउट इट किताबबाट त थाहा हुँदैन त्यसरी
अनि त्यो एस्पेक्टमा चाहिँ फेरि राम्रो पनि हो जस्तो पनि लाग्छ कि हुन्छ नि बिकज इन्ट्रोड्युस त भयो नि त त्यो युनिभर्स इन्ट्रोड्युस त भइरहेछ नि त फेरि यो लाइक गिभिङ इट अ सेकेन्ड बर्थ टु द्याट युनिभर्स भने जस्तो नि फिल हुन्छ कि सो लाइक अब हामीले ट्रेलर हेऱ्यौँ अस्तिको एपिसोड के ट्रेलरको बारेमा कुरा गऱ्यौँ अस्तिको एपिसोडमा मेबी हामीले नगरे पनि कसैलाई त होला नि त ए ल यो त एकदमै सिम्स भेरी इन्ट्रेस्टिङ मेबी आई सुड रिड द बुक पनि भने जस्तो त्यो सेन्स अफ ऊ आउनु सक्छ नि त सो त्यो एस्पेक्टमा चाहिँ आई थिङ्क इट्स अ गुड थिङ अनि अघि भनेको पोइन्ट चाहिँ आई थिङ्क त्यही हो नराम्रो एस्पेक्टमा चाहिँ त्यही डोन्ट यु फिल लाइक त्यो एड्याप्ट गर्दा बिकज बुकमा लेख्ने स्टोरिज आर प्राइमरीली प्रोज ड्रिभन अनि बट वेन यु राइटिङ फर अ स्क्रिन हियर राइटिङ फर द भिजुअल्स भने जस्तो अनि डोन्ट यु थिङ्क एड्याप्ट गर्दाखेरि एडाप्टेसनहरू गर्दाखेरि लाइक भिजुअल स्टोरीहरू चाहिँ कम आउला भन्ने चाहिँ त्यो इट डिपेन्ड्स अन द अप्रोच युर टेकिङ अघि केही पोइन्ट लाग्छ कि मलाई चाहिँ हुन्छ नि किन बनाइरहेछ त्यो फिल्म वाइ इज द मेकर एड्याप्टिङ द्याट स्टोरी हुन्छ नि त्यसमा भर पर्छ जस्तो लाग्छ कि इफ इट्स जस्ट लुकिङ एट द मेकर्सहरूले जस्ट लुकिङ एट इट एज अ बिजनेस पोइन्ट अफ भ्यू तर एक तरिकाले त बिजनेस सरी काटेँ है भेन्चर जस्तो पनि हुन्छ बिकज वेन आर एड्याप्टिङ a franchise which is somewhat moderately popular fan base त छ भन्ने थाहा हुन्छ नि त हुन्छ नहुने त हैन सो त्यो रिजनले गर्दा चाहिँ देयर मेकिङ द एडाप्टेसन्स भन्नु मेबी त्यो पनि एउटा वान अफ द रिजन होला भनेर पनि भन्नु खोजेको हुन सक्छ अनि के भन्दै थियो त्यो त रियोसोरेन्स जस्तो मात्रै भयो नि त हैन र त्यो मेरो पोइन्ट त्यही त नि अप्रोचको कुरा गरेर थिएँ नि त मैले उनीहरूको त्यस्तो खालको अप्रोच पनि मलाई चाहिँ काइन्ड अफ ब्याडै जस्तो लाग्छ कि बिकज त्यो त अथेन्टिक र फेथफुल एडाप्टेसन नहुन सक्छ नि त त्यसरी गर्दाखेरि त जस्ट बिकज यु नो द्याट दिस बुक हेज अ लट अफ फ्यान बेस र यसको मुभी बनाइदियो यो पनि त्यतिकै चलिहाल्छ नि अथवा मुभी चलेपछि फेरि किताब रिलिज गरिन्छ त्यो त्यसबाट फेरि डबल रेभेन्यू उठ्छ अनि त्यस्तो हुन्छ त्यो अप्रोचेस मलाई अझै पनि आइएम अगेन्स्ट दोज काइन्ड्स अफ अप्रोच त्यही हो तर अप्रोच फेथफुली गराएको छ भने चाहिँ आइएम ह्याप्पी विथ इट जस्तो ड्युनकै कुरा गऱ्यौँ भने नि you know what kind of a filmmaker Denis Villeneuve is. He's an A-class director. उसलाई स्टोरी उसले चित्त नबुझ्दैन बनाउँदैन उसले right he's only going to make that film if it's connected to the story or if it's very के भन्छ important for in his life and so that त्यसरी गर्दाखेरि त त्यो स्टोरी त फेथफुली निस्किने भयो नि त उसको थ्रुबाट आउँदाखेरि फेथफुली निस्किने भयो नि त त्यो कुरा त्यही हो त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा गर्छ ल्यायो त्यसले सो लाइक कमिङ ब्याक टु लाइक समथिङ मैले हल्का इनिङमा लाग्ने कुराहरू चाहिँ लाइक कमिक बुक्सको कुरा गर्दाखेरि के लाइक वेन युआर एड्याप्टिङ कमिक बुक्स इन्टु मुभिज आर यु एड्याप्टिङ अ बुक or what do you call it, storyboard? Because the visuals are already there. Visual story, like comic books is a tricky thing. It's a book, but it's a very visual book. And it's not like reading prose too. रातो गुलाब छ यस्तो भनेको छ दिरिस क्यामेरा एङ्गल क्लोज अप छ कि रातो गुलाब देखेको छ रातो गुलाबै छ मेरो दिमागमा जस्तो हुँदैन थियो सो व्हाट्स योर टेक इन दैट व्हाट डु यु हैव टु से अबाउट दैट टेक इन दैट भन्छ नि कमिक बुकको कुरामा गर्दाखेरि चाहिँ खै यार अब कस्तो सबै कुरा खैमा पुगिरहेको छ नि हुन्छ नि रमाइलो हुन्छ कुरा गर्न तर पनि सिन्स अब वी आर लाइक really invested into superhero genre and everything else. For me personally, living in Kathmandu, to someone, a kid who really loved comic books and who really wanted to read comic books, but only could read Tintin, which I still love those books. That comic as a just over the issues नै follow गर्न त मिल्दैन थियो नि त यहाँ ऱ्यान्डम त्यो मण्डलामा गयो भने धुलो भएको पुरानो त्यो कमिक्सहरू हुन्थ्यो कि ऱ्यान्डम इस्युज भएको कमिकहरू हुन्थ्यो कि अनि म अब त्यो पढेर त के गर्ने भने जस्तो फिल हुन्छ नि त सो मेरो लागि चाहिँ पर्सनली आई थिङ्क इट्स अ गुड थिङ जस्तो लाग्छ हुन्छ नि इट्स एन एडभान्टेज फर नर्ड्स भने जस्तो लाग्छ कि हुन्छ नि बिकज सबैलाई त एक्सेस हुँदैन नि त कमिक बुकलाई हाम्रो केसमा त सो त्यो एस्पेक्टमा हेर्दै भने चाहिँ आई थिङ्क मेरो लागि चाहिँ इट्स अ गुड थिङ द्याट कमिक बुक्स आर बिङ एडाप्टेड इन्टु बिग फ्रेन्चाइज मुभिज अथवा दे आर एक्चुली कमिङ इन्टु लाइभ एक्सन हुन्छ नि अब फिल्म मेकिङकै पर्सपेक्टिभमा अथवा स्टोरी टेलिङकै पर्सपेक्टिभमा जाने हो भने चाहिँ अरे अब त्यो मार्भलले जे गरिरहेछ जति गरिरहेछ आई थिङ्क दे डुइङ इट द बेस्ट वे जस्तो लाग्छ मलाई हुन्छ नि दे टेकिङ क्यारेक्टर्स द्याट पिपल अलरेडी लभ एन्ड डेयर टु देयर हार्ट्स अनि दे आर क्रिएटिङ देयर ओन भर्जन अफ दोज क्यारेक्टर्स हुन्छ नि एन्ड दे टेक स्निपेट्स अफ इन्सपिरेसन फ्रम द कमिक्स एन्ड दे put it out on the big screen हुन्छ नि अनि फर एभरेज मुभी गोर्स उनीहरूलाई त मतलबै हुँदैन
उनीहरूले कमिक पढाइ नै हुँदैन क्यारेक्टरहरू सायद थाहा नहुन नि सक्छ उनीहरूलाई त मतलब होइन त्यो भिजुअल्स देखेरै हुन्छ नि भएर बसिन्छ हुन्छ नि फर्स्ट टाइम इन्फिनिटी गन्टलेट देखाउँदा ओ ल के हो यस्तो पन्जा भने जस्तो हुन्छ नि जस्तो लाग्ला बट फर पिपल हु नो द कमिक्स हु हेभ रेड द कमिक्स हु सीन द इन्फिनिटी गन्टलेट इन द पेजेस हुन्छ नि टु सी द्याट इन लाइभ एक्सन इन वे काइन्ड अफ लाइक रियालिटी भने जस्तो भइदिन्छ नि त विच इज स्टिल नट रियालिटी तर लाइभ एक्सनमा देख्दाखेरि त यो त छ नि त भने जस्तो हुन्छ नि आई कुड सी इट इट्स रियल भने जस्तो फिल हुन्छ नि त वेन यु सी फ्यानोस फर द फर्स्ट टाइम एट द एन्ड अफ एभेन्जर्स हुन्छ नि इभन दो त्यो मेकअप होस् कि सिजिआई होस् जे होस् द्याट क्यारेक्टर हेज लाइफ भने त्यो त्यो त लाइफ छ नि त त्यसमा भने जस्तो हुन्छ अदर देन रिडिङ द कमिक एन्ड जस्ट रिडिङ द वर्ड्स हुन्छ नि सो त्यही हो अर्को इन टर्म्स अफ भिजुअल कुरा गर्दाखेरि कमिक बुक्सहरूको लाइक ट्रिकी थिङ हुने भन्ने कुरा जस्तो जस्तै फर इक्जाम्पल वेन ब्रान्ड सिङ्गर एड्याप्टेड एक्समेन राइट जसरी लाइक लुक्सहरू पुरै रिडिजाइन गर्दैछ नि के गरेको थियो लुक्सहरू पुरै रिडिजाइन बिकज दे वर नट वेयरिङ स्पेन्डेक्स दे वर वेयरिङ लाइक प्रपर लेदर सुट्स अब लिटरली एक्समेनको त फ्रेन्चाइजको पोस्टर बोय भनेकै वुल्भरिन हो होइन वुल्भरिनको कमिकको अपियरेन्स र मुभीको अपियरेन्स कम्प्लिट डिफरेन्स छ सपोज टु बी अ सर्ट बफ गाई त्यहाँ ह्यू ज्याकम्यान हुन्छ नि गड हुन्छ नि ग्रिक गड जस्तो नि यत्रो कनेडियन ग्रिक गड भने जस्तो हुन्छ नि यत्रो ठुलो हुन्छ नि सो या त्यो बेसिकली पोइन्ट त्यही मैले त्यही भनेको थिएँ कि जस्तै इट्स अ ट्रिकर इन द सेन्स भने जस्तो जस्तै वेन एड्याप्टिङ अ बुक इन्टु अ मुभी देयर इज एन आइडिया अफ अ क्यारेक्टर त्यो एड्याप्ट गर्नलाई सर्टन फ्री वे छ होला rather than adapting a comic book to a comic character free way किनकि कतिचोटि फ्यान्सहरूको त्यो आउटपुट पनि सुनेको छौँ फेथफुली त्यो भिजुअल्सहरू एडेड भएन भन्ने कुरा जस्तै आई वाज बेसिकली ट्राइङ टु मेक द्याट पोइन्ट आउट देयर आई डोन्ट नो त्यो चाहिँ अब के भन्छ इन्डिभिजुअल प्रेफरेन्सेस भने जस्तै होला कि हुन्छ नि पर्सनली मलाई सोध्ने हो भने थेनोसको कमिक के अरे डिजाइन भन्दा मलाई मुभीको लाइभ एक्सन डिजाइन मनपर्छ हुन्छ नि अब कति कमिक डाइहार्ड कमिक फ्यान्सहरूलाई दे माइट नट लाइक इट हुन्छ नि त्यसको हेलिकप्टर खोइ भन्ला हुन्छ नि त्यो सो या के भन्ने त्यो केसमा चाहिँ अब बोल्दा बोल्दा कहाँ पुग्यो म त हुन्छ सो कमिङ ब्याक टु लाइक के भन्ने आई थिङ्क पोइन्ट्सहरू त मेजरली कभर भएको छ यसो फेरि एडप्टेसनको लास्ट कुरा गर्दाखेरि आई थिङ्क कभर्ड इट वाज स्टिल लाइक लस्ट इन ट्रान्सलेसन भएको कुराहरू के छ तिमीलाई चित्त नबुझे भने फर इक्जाम्पल ब्रो छ मलाई एकदमै डियर हार्ट हिटिङ हुन्छ नि हार्ट ब्रेक भएको छ लस्ट इन ट्रान्सलेसन भन्ने कि के भन्ने गेम अफ थ्रोन्स हो मेरो लागि चाहिँ ब्रो बिकज अनि त आई डोन्ट थिङ्क त्यसको कुरामा त बिकज त्यो त बुकै आएको छ नि त्यसरी ठिक छ नआओस् जे गरे पनि चोइस हो नि त either you go along with the books or either you don't हुन्छ नि but what they did was book आएको छैन so मार्टिनसँग बसेर they discussed what the ending was going to be अनि एकैचोटि छिटछिटो गरेर जे पाइदै पारामा आर्क यहाँ न त्यहाँ लगेर they just end the story हुन्छ नि अनि त्यही लस्ट इन ट्रान्सलेसन भन्ने के भन्ने थाहा छैन होइन बिकज बुकमा जति गरिरहेको थियो द अर्लिएस्ट सिजन्स वेयर रियली फेथफुल टु द बुक्स इन एकदमै कन्सिडरेबल अमाउन्टमा हुन्छ नि किनकि बुकमा त कति कुरा त भिजुअली देखाउन मिल्दैन भने कि हुन्छ नि एउटा क्यारेक्टर छ बुकमा के अरे त्यो के डिनरियस टार्गेरियनको क्यारेक्टर द मदर अफ ड्रागन्सको क्यारेक्टर सी इज लाइक रियली यङ इन द बुक्स के आई थिङ्क सी इज लाइक 14-15 मात्रै होला कि एन्ड बुक्समा अब जस्ट लाइक हुन्छ नि सी इज गेटिङ रेप्ड एन्ड एभ्रिथिङ हुन्छ नि सबै त्यो छ नि त त्यही स्टोरी आएको अब स्टोरीलाई अब भिजुअली देखाउनु त मिलेन सो दे हेभ टु लाइक चेन्ज द क्यारेक्टर सम हाउ ओल्डर क्यारेक्टर राख्नु पऱ्यो ऊ गर्नु पऱ्यो त्यतिखेरसम्म त्यो त अब अन्डरस्ट्यान्डेबल जस्तो लाग्छ त्यस्तो कुराहरू चाहिँ मलाई बट वेयर दे वेन्ट एन्ड फक्ड अप वाज त्यही स्टोरी फलो गर्दा गर्दै 4वटा सिजनसम्म चाहिँ मजाले फ्लेस्ड गर्ने अरे क्यारेक्टरलाई त्यसपछि लास्ट 2टा सिजनमा चाहिँ त्यो हुन्छ नि इट फिल्स लाइक एकैचोटि सबै कुरा पटाटर सकाइदिएको जस्तो फिल हुन्छ त्यो त अनि हेर्नेमा चाहिँ नि वाट द फक भइहाल्छ हुन्छ नि सो आई फिल लाइक त्यो एस्पेक्टमा चाहिँ त्यो चाहिँ अब आई डोन्ट नो इट माइट कम फ्रम अ बिजनेस पोइन्ट अफ भ्यू पनि हुन्छ नि अब किताबलाई कुरेर बस्यो भने त सिरिज कहिले हुने हुन्छ नि एक्टरहरू बुढो भएर नि कहाँ गएर पुगिसकेको हुन्छ र किताब अझै पनि आएको हुँदैन हुन्छ नि त्यतिखेर चाहिँ आई फिल लाइक देयर सुड बी सम काइन्ड अफ एउटा मोरल जजमेन्ट हुनुपर्छ जस्तो लाग्छ कि त्यो पोइन्टमा आइसकेपछि गर्ने कि नगर्ने त गर्ने भए राइटरसँगै के अरे जर्ज त्यो जो बुकको राइटर हो उसँगै बसेर मार्टिनसँगै बसेर प्रपरली
फ्लेज गर्ने क्यारेक्टरलाई, तर त्यो गरेन। दे जस्ट न्यू एन्डमा के हुन्छ, बिचमा सबै आफूले अनि जे पाइ त्यो कोच्दैछ हुन्छ नि आफ्नै पारामा, अथवा छिटो गरिदिएछ। अब क्यारेक्टर आर्कहरू कहाँबाट कहाँ पुगिरहेको हुन्छ। अब एउटा आर्क जाने भने त बिस्तारै क्यारेक्टरको राइज हुन्छ, अनि बिस्तारै फल हुन्छ, अनि बिचमा मेबी मिडियन हुन्छ, त्यस्तो आर्क त त्यस्तो हुनुपर्ने हो नि त। त्यो छैन उनीहरूको। अब एउटा यहाँ लग्दैछ, अब क्यारेक्टरलाई माथि माथि लग्दैछ नि एकैचोटि, अब दे हेभ टु फिनिस द स्टोरी, त्यो क्यारेक्टरले यहाँ पुऱ्याउनु पर्ने छ नि, डाइरेक्ट लिप लिइदिइसकेपछि त, डाउनफल एकैचोटि लगिदिइसकेपछि त त्यो क्यारेक्टरको फ्यान्सहरू पनि त दे विल बी रियली पेस्ट नि त, बिलोभेड क्यारेक्टरलाई एकैचोटि त्यहाँ लग्नु त इट्स लाइक अ रियली सिटी मुभ नि त। बट रादर इफ दे ह्याड फ्लेज द्याट क्यारेक्टर आउट, त्यो क्यारेक्टरलाई डाउनफलै देखाउनु छ भने उसको आर्कलाई अझ रादर देन डुइङ इट इन वान एपिसोड, टेक अ होल सिजन एन्ड मेक द्याट आर्क कम ट्रु हुन्छ नि। त्यो केसमा चाहिँ आई फिल लाइक गेम अफ थ्रोन्स वाज अ रियली बिग मिस इन दिस एरा जस्तो लाग्छ, बिकज इट वाज वान अफ द बिगेस्ट टिभी सोज वेन इट वाज एयरिङ हुन्छ नि। फ्यान बेस यति धेरै थियो त्यसको। मैले पनि सिरिज के अरे 2टा सिजन हेरेपछि नि किताब पढ्न थालेको, अनि आई रेड लाइक 4वटा किताब पढेको छु मैले पनि हुन्छ नि। सो या दे ह्याड एकदमै आई डोन्ट नो व्हाइ दे डिड इट, यस्तो रिस उठ्छ कि अहिले पनि हुन्छ नि त्यो के अरे त्यो क्रिएटर्सहरूलाई भेटेर कुर्दिङ जस्तो लाग्छ कि हुन्छ नि। या त्यही हो के भन्ने अब। जस्तै अर्को एउटा सोध्नु मलाई क्वेसन चाहिँ जस्तै वेन यु रेड अ बुक, सर्टेन मोमेन्ट्स वा सर्टेन सिन्सहरू लाइक यु फेल्ट वाज भेरी भाइटल टु द मुभी, सरी टु द स्टोरी, तर मुभी एडेप्टेसनमा छोड्या वा फ्यास्स गएको भने जस्तो यु गट पिस्ड अफ काइन्ड अफ सिचुएसन छ तिम्रो त्यस्तो? आई डोन्ट नो, आई थिङ्क ह्यारी पोटरहरू पढ्दाखेरि पनि पिस्ड अफ त के भन्नु है, पिस्ड अफ त भन्न मिल्दैन होला, बट बुकमा भएको जुन भोल्डेमोर्टको ब्याक स्टोरी थियो नि, त्यो चाहिँ कम द्याट वाज लाइक मलाई एकदमै मन पर्थ्यो, बिकज एकदमै ग्रिटी सर्ट अफ अ भिलेन थियो नि त्यो, उसको त्यो ब्याक स्टोरी फादरको त्यो सबै उ गरेर त्यो रिङहरूदेखि लिएर सबैको त्यो ब्याक स्टोरी छ नि त। अनि त्यो चाहिँ मलाई त्यो मुभीमा नहुँदाखेरि चाहिँ इट गेभ भोल्डेमोर्ट्स क्यारेक्टर लेस वेट भने जस्तो फिल भएको थियो कि। इभन नाउ वेन आई वाच इट, बुकमा पढ्दाखेरि आई अन्डरस्ट्यान्ड भोल्डेमोर्ट टु सम एक्सटेन्ट भने जस्तो फिल हुन्छ कि नि, उसको मोटिभ हुन्छ नि इन सम वे अझ मजाले बुझाएको छु भने जस्तो फिल हुन्छ कि। तर मुभिजहरू हेर्दाखेरि चाहिँ आई नो इज अ ब्याड गाई, अनि इज अ ब्याड गाई त्यति जस्तो लाग्छ कि हुन्छ नि। उसको जुन त्यो लेयर्सहरू छ त्यो एउटा फिल्ममा एक्सप्लोर त गर्छ, हाफ प्लटमा त गर्छ अलिअलि, अरूमा त गर्दैन नि त। सो या त्यो एस्पेक्टमा चाहिँ आई थिङ्क ह्यारी पोटरमा त्यसको ब्याक स्टोरीको चाहिँ त्यही हो। मलाई चाहिँ यस्तो मोमेन्ट एउटा पिस्ड अफ त भएको थियो, तर वेन आई रेड गडफादर त्यसमा एउटा की मोमेन्ट आएन भनेर त्यो त आइम भ्यालिडेड आएको भयो नि, खोइ के हुन्थ्यो भने जस्तो। द पोइन्ट एउटा छ कि जस्तै मलाई चाहिँ त्यो फिल्म हेर्छु र बुक फर्स्ट टाइम पढ्दाखेरि मन परेको पोइन्ट चाहिँ के थियो भन्दाखेरि त्यो सिसिलीमा बम ब्लास्ट हुने सिन छ नि, त्यो सिनमा चाहिँ एक्चुली बुकमा चाहिँ माइकल नि इन्जोर्ड हुन्छ कि, अनि माइकल इन्जोर्ड भएर डनको नाम बिर्सेमा डनले बस्नुहुँदाखेरि एकछिन रोक हुन्छ नि, कल माई फादर हुन्छ, टेल हिम आई एम रेडी टु बी हिज सन भन्ने एउटा लाइन छ कि त्यहाँ। अनि त्यो पढ्दाखेरि चाहिँ हुन्छ नि यार यो लाइन किन युज भन भने जस्तो भएको थियो, बिकज इट्स अ भेरी पर्सनल थिङ जस्तो लाग्थ्यो। तर होइन फेरि रिसेन्टली अहिले मैले गडफादर वाच गर्दाखेरि त्यो लाइन नभए नि हुन्छ भने जस्तो भएको थियो। त एक टाइमसम्म पिस त नभन्नु त बगिङ भने लाइक यो त इम्पोर्टेन्ट कुरा भने जस्तो लागिरहेको थियो। तर रिसेन्टली फेरि गडफादर रिवाच गर्दाखेरि चाहिँ त्यो मोमेन्ट नचाहिने रहेछ भने बिकज काइन्ड अफ त्यही मोमेन्ट त्यो हस्पिटलको सिनमा डेभलप भएको छ। अनि यसपालि बिकज आई वाज रिवाचिङ इट आफ्टर रिडिङ द बुक्स एज वेल, अनि त्यो हेर्दाखेरि चाहिँ ए ओके भने जस्तो भएको थियो अहिले चाहिँ। एक्ज्याक्ट त्यही मोमेन्ट नदिए पनि आई थिङ्क दे हेभ जस्टिफाइड इन सम अदर वे भने जस्तो त्यो राइट। So okay, the last question that I would like to ask is there any book or any other material that you have read जुन चाहिँ एडाप्ट नहोस् भन्ने लागिरहेको छ तिमीलाई? लागिरहेको छ भने लागेको छ अझैसम्म? आइम ब्ल्याङ्क म्यान यो कुरामा त, आइम रियली ब्ल्याङ्क यो कुरामा चाहिँ। पखायो त छैन कि क्या हो, छैन जस्तो लाग्यो अहिलेको केसमा सोच्दाखेरि त। छैन बिकज अल्सो बिकज मैले भने नि मेरो किताबको एक्सप्लोरेसनै कम भएको छ क्या अहिले हुन्छ नि। धेरै अहिले यो रिसेन्ट टाइममा मैले धेरै पढेकै छैन धेरै, सो आई डोन्ट इभन नो हुन्छ नि के चाहिँ छ अहिले त्यस्तो एडाप्ट गर्न मिल्ने अथवा एडाप्ट हुन सक्ने भन्ने खालको फिल्महरू के अरे बुक्सहरू के बुक्सहरू। ओके, मेरो लागि चाहिँ छ एउटा बुक त्यस्तो, आई थिङ्क नोभेल्सको कुराहरू छ त्यसमै।
आई लभ द बुक सो मच. त्यसको एडाप्टेसन भइसक्यो एक्चुअली. मैले फिल्म हेरेको छैन, ट्रेलर हेरेँ. इट फिल कस्तो कस्तो भने जस्तो हुन्छ. लाइक त्यो फर्स्ट अफ अल त एउटा अब आई डोन्ट नो इफ आई सुड बी सेइङ दिस नट, तर त्यो नर्वेजियन रिपोर्ट चाहिँ बसेको एउटा त्यो अनकन्सियस रेसिस्ट मोमेन्ट हो जस्तो भइरहेको थियो मलाई. रेसिस्ट मोमेन्ट, अनकन्सियसली रेसिस्ट मोमेन्ट भने जस्तो. बिकज इट्स अ जापानिज बुक बेसिकली. तर आई रेड अ ट्रान्सलेटेड भर्जन. अनि when I was reading the book, the characters that were forming in my mind were typically Western. Oh, okay. तर ट्रेलर हेरेँ मैले. They were like Japanese guys. अनि त्यो मेरो भिजन त अर्कै थियो त, यो के भएको भने जस्तो. लाइक right. I wasn't trying to be, तर त्यो I was unconsciously racist त्यसरी. ए त भने जस्तो हुन्छ नि. लाइक त्यो ट्रेलर हेर्दा एउटा लाइट बल्ब गएको थियो दिमागमा. ए सरी, यो त जापानको स्टोरी पो हो त यार. क्यारेक्टर यस्तो पो हुन्छ त है. भने जस्तो भएको थियो त्यो. Yeah, I think that it's also because हामीलाई वेस्टर्न कल्चर एकदमै इन्फ्लुएन्स छ नि त हामीलाई. अहिले पनि एउटा ल सुपर हिरो सोच त भने नि नेपाली मान्छे त आउँदैन, पक्कै नै आउँदैन. चिजल बिग हुन्छ नि अमेरिकन गाय अथवा हुन्छ नि वेस्टर्न मान्छे नै इमेजिन गरिन्छ होला. अब त्यो रेसिस्ट मोमेन्ट त भन्नु पर्दैन होला. आई डोन्ट थिङ्क त सबकन्सियसली तिमीलाई त्यो पढ्दाखेरि याद नभएर अथवा भएर भएको कुरा. आई थिङ्क सो. तर अर्को कुरा त्यसको लागि चाहिँ मलाई एडाप्टेसनको मैले किन नहेरेको भन्दाखेरि लाइक फर्स्ट अफ अल आई लभ द बुक. अनि मैले फर्स्ट टाइम पढ्दा त्यो अटोबायोग्राफी क्या भन्ने लागेर थियो हुन्छ नि. द वे इट्स रिटन. तपाईँ त जस्तै देयर इज नो प्लट, वेल डेभलप प्लट जस्तो भनौँ. लाइक एनेक्डोट भइरहेको छ, एउटा एनेक्डोट त्यसको अर्को एनेक्डोट भने जस्तो हुन्छ नि. यो इभेन्ट भयो, त्यो इभेन्ट भयो. लाइक यो इभेन्टको असर त्यो इभेन्टमा पराएन भने लाइक त्यो बेसिक स्टोरी डेभलपिङको कुरा हुन्छ नि. प्लट हुनुपर्छ अनि दिस इभेन्ट एफेक्ट अदर, अनि त्यसै डोमिनेटहरू जाने भन्ने कुरा छ नि त. त्यसमा के छैन भन्ने जस्तो लागेर थियो त्यो. अनि एडाप्टेसनको ट्रेलर हेरेँ मैले, लाइक के एडाप्ट गरेर होला भन्ने जस्तो लागेको थियो मलाई चाहिँ. राइट. सो अहिलेसम्म हेरेको थिएँ त्यो फिल्म मैले. So do you feel like if you watch the film and it's really bad, तिम्रो किताबको एक्सपिरियन्स will be ruined? आई थिङ्क त किताबको एक्सपिरियन्स चाहिँ रुइन हुँदैन होला, तर आई विल ह्याभ मोर इन्फर्मेसन देन आई निड जस्तो चाहिँ हुन्छ त्यो चाहिँ. भन्नाले जस्तै क्यारेक्टर्सहरू दे विल बिकम द्याट भने जस्तो. समवेयर डाउन त्यो मिक्स हुने भने जस्तो. भने किताब पढ्दाखेरि जे कुरा चाहिँ तिम्रो इमेजिनेसन अथवा ओपन एन्ड खालको आर्कहरू भएको कुराहरू चाहिँ इट माइट गेट स्पोइल्ड भने जस्तो. इन्ट्रेस्टिङ. बिकज फेरि लाइक यु हेभन्ट रेड द बुक पुरै त खोइ त्यो बुकमा पनि लाइक मुराकामीको राइटिङको स्पेसियालिटी भनेको मलाई लागेको भनेको लाइक मन्डेन डिटेलिङ गर्छ कि उसले. लाइक पानी खाँदाखेरि पनि लाइक क्यारेक्टरले पानी खाएर छ नि, ही हेज भेरी मन्डेन वे अफ डिस्क्राइबिङ इट. एन्ड बट भेरी लाइक देयर आर टु काइन्ड अफ राइटर्स जस्तो लाग्छ मलाई चाहिँ. हु राइट्स द भिजुअल एन्ड हु राइट्स भिजुअली भने जस्तो. अनि मुराकामी राइट्स भिजुअली भने जस्तो के हुन्छ नि. पानी खाँदाखेरि पनि यु फिल लाइक त्यो क्यारेक्टरले पानी खायो रियल टाइममा, यहीँ खायो भने जस्तो. यु क्यान फिल इट भने जस्तो फिल हुन्छ कि. नट जस्ट कि एउटा क्यारेक्टर गरेर पानी खायो भने होइन कि त्यो. अनि इज डिस्क्राइबिङ त्यो हुन्छ नि, मन्डेन डिस्क्राइब गरेर डिस्क्रिप्टिभ डिस्क्राइब गरेर त्यो कस्तो कस्तो डिटेल हाल्यो भने जस्तो. पानी खाँदा एक ग्लास पानी खायो, अर्को ग्लास थाप्यो, आधा खाएर टेबलमा राख्यो भने जस्तो. त्यो डिटेलहरू इन्ट्रेस्टिङ छ भने जस्तो. अनि खोइ मुभीमा त्यो नहोला भन्ने चाहिँ डर छ कि मलाई अहिलेसम्म हेर्दाखेरि चाहिँ. सो आई वन्ट. सो तिमीले हेरेकै छैन फिल्म चाहिँ? हेरेको छैन त्यसमा. सो ट्रेलर मात्रै हेर्दाखेरि वाज द ट्रेलर गुड अर ब्याड? ट्रेलर मात्रै हेर्दाखेरि चाहिँ ट्रेलर वाज भेरी डिफरेन्ट टु वाट यु वर थिङ्किङ. सो अनि एक्चुअली त्यो पनि भएर होला कि जस्तै देयर इज दिस सिन द्याट इज ह्यापनिङ इन दिस ग्रासल्यान्ड. अनि द वे बुकमा डिस्क्राइब गरेर ग्रासल्यान्ड अरू डिफ्रेन्ट नै थियो कि. अनि द्याट वाज वान अफ माई फेभरेट सिन अफ द नोभल. सो तिमीले सोचेको भन्दा भिजुअली चाहिँ डिफ्रेन्ट थियो कि त्यो. अनि आइ एम स्टिल वेरी मेबी डाउन द लाइनमा हेर्छु होला. के त मेबी मुभी हेरिसकेपछि ए यो त मैले सोचेकै थिएन भन्ने खालको एक्सपिरियन्स पनि हुनसक्ला. हुनसक्छ. बट त्यो मलाई गर्नु छैन, मलाई जे छ त्यही नै मन परिरहेछ भने त्यो भन्दा डर पनि छ अझै. ब्याड एडिटेसन हेरिदियो भने जस्तो लाइक समथिङ गुड फेरि स्पोइल पनि होला भने जस्तो. त्यही भन्नु खोजेँ. ऱ्यापिङ इट अप मैले हेरेको छैन खै. बट त्यो फेरि मेरो वेड बानी भने जस्तो हुन्छ नि. मैले मुभी चाहिँ हेरेको छैन. एन्ड आई वाच लाइक अल द इन्टरभ्यू अफ द कास्ट एन्ड एभ्री बिटिएस एभाइलेबल. त्यो हुन्छ नि अरू डिरेक्टर स्टकहरू पनि हेर्छु अनि रिभ्यूहरू पनि पुरै हेर्छु कि. स्टिल आइम वेरी अबाउट टु वाच द्याट. मेबी डाउन लाइन हेर्छु होला. बट राइट नाउ बुकले नै मलाई पुगिरहेको छ जस्तो हेरेको छ. एट सम पोइन्ट वेन युर एक्चुली कन्टेन्ट विथ द स्टोरी
जुन चाहिँ अब चाहिँ जे गरे पनि मलाई चाहिँ के हिसाबले पनि दिस वन्ट रुइन माई एक्सपिरियन्स फर दिस स्टोरी भनेर बिकज आई नोन यु फर वाइल नाउ एन्ड आई हेभ सिन यु रिडिङ द्याट बुक सो मेनी टाइम्स क्या तिमीलाई भेटेदेखि पनि हुन्छ नि आई थिङ्क एभ्री इयर तिमीले पढिरहेको हुन्छ त्यो किताब सो अहिले पनि तिमीले पढिरहेछौ भन्ने खोजेर त यु स्टिल रिलिभिङ इट यु डोन्ट वन्ट टु लेट द्याट स्टोरी एन्ड द वर्ल्ड लेट गो भने जस्तो सो वेन डाउन द लाइन इफ यु फिल लाइक अब चाहिँ पुग्यो है आई डोन्ट ह्याभ टु रिड इट एभ्री इयर हुन्छ नि आई डोन्ट ह्याभ टु कम एन्ड किप रिभिजिटिङ इट भने बेलामा गएपछि इफ यु वाच द्याट फिल्म मेबी त्यसपछि अनि इट माइट बी अ डिसेन्ट एक्सपिरियन्स पनि हुनसक्छ अर मेबी आई बी सरप्राइज के छ ओ यो एङ्गल पनि थियो त सेट मैले किन नहेरेँ मैले हुनसक्छ राइट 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 तर अहिले चाहिँ बुकले नै पुगिरहेछ भने जस्तो हुन्छ अनि लाइक आई डोन्ट सी लिभिङ द्याट बुक इन नियर फ्युचर एज वेल म पढिरहेको हुन्छु यु विल बी सिइङ मी लट मोर रिडिङ द्याट बुक सो ओके आई थिङ्क वी टक एभ्रिथिङ वी टक अबाउट द्याट सो लास्टमा एउटा पोइन्ट चाहिँ मलाई के भन्नु मलाई एडाप्टेसन र के अरे बुक्स र मुभी एडाप्टेसनको कुरा गर्दाखेरि चाहिँ आई फिल लाइक देयर इजन्ट अ राइट आन्सर हुन्छ नि इट सुड बी एडाप्ट भइराख्नुपर्छ अथवा एडाप्ट हुनु हुँदैन भन्ने चाहिँ त्यो डिस्टिङ्क्ट आन्सर छ जस्तो लाग्दैन मलाई आई फिल लाइक त्यो को एक्जिस्ट हुन्छ नि गर्नुपर्छ तर इट सुड बी डन इन अ बेटर वे देन इट्स बिन ह्यापनिङ अहिले भने जस्तो के हुन्छ नि नट सेइङ द्याट अहिले सबै एडाप्टेसन राम्रो छैन भने होइन जस्तो मैले अघि नै भने नि जस्ट फर द पैसा कमाउनको लागि फिल्म बनाइरहेको हुन्छ मान्छेले आजकल धेरै भने जस्तो गेम अफ थ्रोन्सले हार्ट ब्रेक गर्यो कति फ्यान्सहरूको त्यस्तो चाहिँ हुनु भएन को एक्जिस्टै हुनुपर्छ जस्तो लाग्छ मलाई आई थिङ्क इट्स भेरी नेसेसरी बिकज त्यसरी नै कति डिफ्रेन्ट राइटर्सहरू अथवा डिफ्रेन्ट आर्ट फर्महरू के अरे एक्सप्लोर गर्न सकिन्छ नि त थ्रु मुभिज पनि सो आई थिङ्क को एक्जिस्टेन्स इज द आन्सर टु दिस क्वेसन जस्तो लाग्छ सो इज द्याट इट आई थिङ्क सो Well, all right. So that was our episode for today. So if you like what you saw, give us a thumbs up. If you have anything to say or add about anything that we said, write it in the comments down below. And subscribe to the channel. And maybe if there's some people just like us who don't have anything to do in the Saturday or Shunzani, just share this podcast, spread the word. And I guess this is bye-bye. Yeah. All right. See you.